Today we are going to discuss about the one of the most important chapter of the compulsory mathematics, that is mensuration. मेन्सुरेसन अर्थात् क्षेत्रमिति च्याप्टर अन्तर्गत हामीले तीनवटा टपिक्सहरू पढ्नुपर्ने हुन्छ। पहिलो रहेको छ प्लेन सर्फेसेस अर्थात् समतलीय सतह, दोस्रो रहेको छ सिलिन्डर एन्ड स्फेयर अर्थात् बेलना र गोला, र तेस्रो रहेको छ प्रिज्म एन्ड पिरामिड अर्थात् प्रिज्म र पिरामिड। यो तीनवटा च्याप्टरहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। कम्पलसरी म्याथमा पढ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू मध्ये मेन्सुरेसन अर्थात् क्षेत्रमिति पनि एउटा रहेको छ। किन भन्दाखेरि यस च्याप्टरबाट टोटल 16 मार्क्सको क्वेशन्सहरू सोध्ने गरिन्छ। साथै यस च्याप्टरबाट सोधिने क्वेशन्सहरू प्र्याक्टिकल बेस्ड रहेको कारणले गर्दा यसको प्रब्लम्सहरू सल्भ गर्न पनि सजिलो हुन्छ। मेन्सुरेसन च्याप्टरबाट कति मार्क्सको क्वेशन सोध्ने गरिन्छ भन्दाखेरि एउटा चाहिँ 1 मार्क्स क्वेशन, तीनवटा चाहिँ 2 मार्क्सको क्वेशन, एउटा चाहिँ 4 मार्क्सको क्वेशन र एउटा चाहिँ 5 मार्क्सको क्वेशन गरी टोटल 16 मार्क्सको क्वेशन्सहरू चाहिँ सोध्ने गरिन्छ। साथै यस च्याप्टरबाट सोधिने क्वेशन्सहरू कति नम्बरमा सोधिन्छ भन्ने कुरा पनि फिक्स हुन्छ। त्यही भएर हामी एक्ज्याक्टली चाहिँ भन्न सक्छौँ कि यति नम्बरमा चाहिँ मेन्सुरेसनबाट क्वेशन्सहरू सोध्ने गरिन्छ। 1 मार्कको क्वेशन नम्बर 1 को बी मा सोध्ने गरिन्छ। त्यस्तै अब 2 मार्क्सको क्वेशन चाहिँ कता सोध्छ भन्दाखेरि क्वेशन नम्बर 5 को ए, बी र सी गरी यो तीनवटा चाहिँ 2 मार्क्सको क्वेशन्सहरू चाहिँ सोध्ने गरिन्छ। साथै 4 मार्कको क्वेशन एउटा चाहिँ क्वेशन नम्बर 15 मा रहेको हुन्छ। त्यस्तै 5 मार्क्सको क्वेशन चाहिँ एउटा क्वेशन नम्बर 22 मा रहेको हुन्छ। त्यही भएर हामी भन्न सक्छौँ कि मेन्सुरेसन च्याप्टरको क्वेशन्सहरू चाहिँ यी नम्बरहरूमा सिरियली वाइज चाहिँ सोध्ने गरिन्छ। आज हामी यस भिडियोमा बेलना र गोलाको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। लौ सबभन्दा पहिले बेलनाको बारेमा चर्चा गरौँ। बेलनाको बारेमा अध्ययन गर्दा सबभन्दा पहिले यसको बनावटको बारेमा जान्नु अति आवश्यक छ, किनकि अगाडिमा जति पनि फर्मुला तथा प्रब्लम्सहरू सल्भ गर्छौँ सबै यसैमा आधारित हुनेछ। सिलिन्डर वा बेलनालाई हामी 3वटा पार्ट्सहरूमा चाहिँ विभाजन गर्न सक्छौँ। तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ मैले ती 3वटा पार्ट्सहरूलाई 1, 2 र 3 गरी नम्बरिङ गरेको छु। यी 3वटा पार्ट्सहरूमध्ये 1 र 3 लाई हामी बेस अर्थात् आधार भन्न सक्छौँ। यदि कतै बेलनाको आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस निकाल्न सोध्यो भने यही सतहको क्षेत्रफल निकाल्न सोधेको हो भनेर बुझ्न सक्छौँ। अब यो जुन सर्फेस रहेको छ त्यो कस्तो खाले छ भन्दाखेरि हामी हेर्न सक्छौँ यो सर्कुलर अर्थात् वृत्ताकार रहेको छ। त्यस्तै यसलाई हामी क्रस सेक्सन पनि भन्न सक्छौँ। त्यस्तै सेकेन्ड नम्बरमा जुन सर्फेस रहेको छ यसलाई हामी कर्भड सर्फेस अर्थात् वक्र सतह भन्न सक्छौँ। त्यस्तै यदि एरिया अफ कर्भड सर्फेस अर्थात् वक्र सतहको क्षेत्रफल निकाल्न सोध्यो भने यही सर्फेसको क्षेत्रफल निकाल्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यस्तै यसैलाई छोटकरीमा हामी सिएसए पनि भन्न सक्छौँ। अब सिलिन्डरसँग रिलेटेड केही फर्मुलाहरू हेरौँ। पहिलो रहेको छ एरिया अफ क्रस सेक्सन, जुन एरिया अफ बेस पनि भन्न सक्छौँ अर्थात् आधारको क्षेत्रफल। आधारको क्षेत्रफल यहाँ हेर्न सक्छु। यहाँ आधारमा के रहेको छ भन्दाखेरि आधारमा के रहेको छ सर्कल। आधार कस्तो छ सर्कुलर छ। यो क्रस सेक्सन चाहिँ कस्तो छ सर्कुलर छ। त्यही भएर एरिया अफ क्रस सेक्सन भनेपछि एरिया अफ सर्कल हुन्छ। एरिया अफ सर्कल हामीलाई थाहा छ कति हुन्छ πr² हुन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ एरिया अफ कर्भड सर्फेस, एरिया अफ ल्याटरल सर्फेसेस, यसलाई सिएसए पनि भन्न सक्छौँ। नेपालीमा भन्दाखेरि यसलाई वक्र सतहको क्षेत्रफल भन्न सक्छौँ। अब वक्र सतहको क्षेत्रफल बराबर फर्मुला हुन्छ पेरिमिटर अफ सर्कल पी इन्टु हाइट। हाइट भनेपछि एच। हामीलाई थाहा छ पेरिमिटर अफ सर्कल भनेपछि कति हुन्छ 2πr हुन्छ। इन्टु के छ हाइट छ। त्यही भएर हाम्रो फर्मुला चाहिँ हुन जान्छ 2πrh। कसैले एरिया अफ कर्भड सर्फेस अफ सिलिन्डर अर्थात् सिएसए अफ सिलिन्डर सोध्यो भने सिलिन्डरको वक्र सतहको क्षेत्रफल कति हुन्छ भन्दाखेरि सोध्यो भने के हामी भन्न सक्छौँ 2πr
आरएच। नर्मली चाहिँ हामी पी इन्टु एच पनि भन्न सक्छौँ कि पी भनेपछि पेरिमिटर अफ सर्कल, एच भनेपछि हाइट। यो बेसिक पी इन्टु एच भनेपछि हाम्रो बेसिक फर्मुला भयो र 2πRH भनेपछि यो हाम्रो इलेबोरेटेड फर्मुला भयो, भनेपछि यो तोडेर बनाएको फर्मुला हो। त्यस्तै हाम्रो तेस्रो फर्मुला रहेको छ टोटल सर्फेस एरिया, अर्थात् सिलिन्डरको पुरा सतहको क्षेत्रफल। अब पुरा सतहको क्षेत्रफल भन्दाखेरि हाम्रो आँखाले हेर्न सक्ने जति पनि सर्फेसेसहरू हुन्छ सिलिन्डरमा चाहिँ त्यो सबैको सम नै हो टोटल सर्फेस एरिया। हामी यहाँ हेर्न सक्छौँ, यो फिगरमा हेर्न सक्छौँ सिलिन्डरमा चाहिँ माथिल्लो सर्फेस, त्यस्तै सेम टाइपको तल्लो सर्फेस अर्थात् क्रस सेक्सन जुन छ सर्कुलर टाइपको माथिल्लो सर्फेस र तलको जुन सर्कुलर सर्फेसेस छ दुईटै चाहिँ हेर्न सक्छौँ। त्यस्तै बिचको जुन सर्फेस छ यो कर्भड सर्फेस त्यो पनि हामी हेर्न सक्छौँ। भनेपछि 1 + 2 + 3 यो तीनवटै सर्फेसले हामी के गर्नुपर्छ, एड गर्नुपर्छ। अब 1 र 3 दुईटै के हो, क्रस सेक्सन हो, त्यही भएर हामी यसले के भन्न सक्छौँ 2a भन्न सक्छौँ, किन क्रस सेक्सनको एरियालाई हामी के मानेछौँ, यहाँ हेर्न सक्छौँ क्रस सेक्सनको एरियालाई हामी के भनेछौँ, a मानेछौँ। त्यस्तै 1 र 3 दुईटै चाहिँ क्रस सेक्सन भयो, भनेपछि 1 + 3 जोड्यो भने के लेख्न सक्छौँ, यसको सट्टा 2a लेख्न सक्छौँ, प्लस के गर्नुपर्छ 2 गर्नुपर्छ। 2 भनेपछि के हो, कर्भड सर्फेस एरिया, यसलाई हामी के भन्न सक्छौँ, CSA। त्यही भएर टोटल सर्फेस एरिया भन्दाखेरि हामी के लेख्न सक्छौँ, 2a + CSA। 2a कहाँबाट आयो, माथिल्लो जुन क्रस सेक्सन छ त्यो, अनि तल्लोमा जुन क्रस सेक्सन छ त्यो, दुईटैले एड गर्यो भने के भन्न सक्छौँ हामी, 2a भन्न सक्छौँ। प्लस जुन बिचको एरिया पनि एड गर्नुपर्छ, किनकि बिचको एरिया पनि हाम्रो आँखाले हेर्न सक्छ, त्यही भएर त्यो बिचको एरियालाई हामी के भन्न सक्छौँ, CSA। त्यही भएर बेसिक यो टोटल सर्फेस अर्थात् TSA बराबर बेसिकली हामी के भन्न सक्छौँ, 2a + CSA। अहिले काहीँ चाहिँ 1 मार्क्स र 2 मार्क्समा चाहिँ यो बेसिक फर्मुलाबाट चाहिँ हामी सल्भ गर्न सक्छौँ। त्यही भएर हामी चाहिँ बेसिक फर्मुला पनि इम्पोर्टेन्ट छ, याद राख्नै पर्छ। यो बेसिक फर्मुला जुन छ TSA बराबर के हुन्छ, हाम्रो फर्मुला TSA बराबर 2a + CSA, यो चाहिँ हाम्रो बेसिक फर्मुला भयो, यो पनि याद गर्नै पर्छ। त्यस्तै यसलाई चाहिँ हामी अगाडि सल्भ गर्दाखेरि 2 को ठाउँमा 2 नै हुन्छ र यो जुन a छ a को ठाउँमा भनेपछि a भनेपछि के हो, एरिया अफ क्रस सेक्सन अर्थात् एरिया अफ सर्कल। अब एरिया अफ सर्कल हामीले पहिला पनि निकालिसकेको छौँ, के हुन्छ एरिया अफ सर्कल, πr²। त्यही भएर 2 जस्ताको त्यस्तै a को ठाउँमा के हुन गयो, πr² भयो। त्यस्तै CSA प्लस छ, प्लस दिने, CSA भनेपछि कर्भड सर्फेस एरिया, CSA को ठाउँमा 2πRH हुन जान्छ। त्यस्तै यहाँ दुईवटा टर्म्सहरूबाट हेर्न सक्छौँ, 2 यसमा पनि छ 2 यसमा पनि छ, त्यही भएर 2 कमन लिन सकिन्छ र पाई पनि कमन लिन सकिन्छ र एउटा r पनि कमन लिन सकिन्छ। त्यही भएर हामी के चाहिँ कमन लिन सक्छौँ, 2πr चाहिँ कमन लिन सक्छौँ। यदि 2πr कमन लिदियो भने के बाँकी रहन्छ, यसमा चाहिँ r बाँकी रहन्छ र अर्कोमा चाहिँ h बाँकी रहन्छ। त्यही भएर हाम्रो चाहिँ मेन फर्मुला जुन रहेको छ TSA को के हुन जान्छ, TSA बराबर 2πr × r + h, यो चाहिँ हाम्रो मेन फर्मुला भयो। र अर्को चाहिँ बेसिक फर्मुला चाहिँ के भयो, TSA बराबर 2a + CSA। यतिसम्म तपाईँले मजाले बुझिसक्नुभयो होला। ल अब 4 नम्बरतिर लागौँ। 4 नम्बरमा रहेको छ भोल्युम अर्थात् आयतन, यसले छोटकरीमा के लेख्न सक्छौँ, V। अब V भनेपछि V को बेसिक फर्मुला के हुन्छ भन्दाखेरि एरिया अफ बेस इन्टु हाइट। यो चाहिँ सधैँ याद राख्नुहोस्, किनकि कुनै पनि प्रिज्मको कुरा गर्दाखेरि भोल्युम अर्थात् आयतन, यदि आयतनवाला फर्मुला चाहियो भने भोल्युमको फर्मुला के हुन्छ, एरिया अफ बेस इन्टु हाइट, नेपालीमा भन्दाखेरि आधारको क्षेत्रफल इन्टु उचाइ। यो बेसिक फर्मुला हो जुन चाहिँ हामी 9th क्लासमा पनि पढिसकेछौँ। त्यही भएर यो बेसिक फर्मुला चाहिँ जहिले नि याद राख्नुपर्छ, किनकि अगाडिमा जति पनि प्रिज्महरू हामी हेर्छौँ सबैमा चाहिँ यही बेसिक फर्मुला लाग्छ, जुन चाहिँ के रहेको छ, भोल्युम इक्वल्स टु एरिया अफ बेस इन्टु हाइट। त्यही भएर चाहिँ यो बेसिक फर्मुला भयो हाम्रो, के भन्न सक्छौँ, V बराबर एरिया अफ बेस इन्टु हाइट, नेपालीमा भन्दाखेरि आयतन बराबर आधारको क्षेत्रफल इन्टु उचाइ।
यहाँ हेर्न सक्छौ के रहेको छ एरिया अफ बेस इन्टु हाइट। हाइट भनेपछि एच हुन्छ हामीलाई थाहा छ। एरिया अफ बेसको ठाउँमा के लेख्न सक्छौ पाई आर स्क्वायर, किनकि एरिया अफ बेस बराबर के हुन्छ एरिया अफ सर्कल, र एरिया अफ सर्कल हामीलाई थाहा छ पाई आर स्क्वायर हुन्छ। अनि हाइटको ठाउँमा एच लेख्न सक्छौ। त्यही भएर भोल्युमको चाहिँ फर्मुला के हुन जान्छ पाई आर स्क्वायर एच। त्यस्तै यदि क्वेसनमा भोल्युम अफ सिलिन्डर निकाल्न सोध्यो भने अर्थात् बेलनाको आयतन निकाल्न सोध्यो भने हामी कुन फर्मुला लगाउँछौँ पाई आर स्क्वायर इन्टु एच वा पाई आर स्क्वायर एच सिम्पली यो पनि भन्न सक्छौँ। अर्को टपिक रहेको छ हाम्रो स्फियर वा गोला। स्फियर वा गोलाको फर्मुलाहरू सिक्नुभन्दा पहिले हामीलाई थाहा हुनुपर्छ स्फियर भनेपछि सर्कुलर टाइपको हुन्छ। त्यस्तै स्फियर भनेपछि एउटा सर्कल होइन धेरै सर्कलहरू मिलेर बनेको एउटा भकुण्डो जस्तो सेपलाई चाहिँ हामी स्फियर भन्छौँ। अब स्फियर भनेपछि नेपालीमा यसलाई गोला भन्न सक्छौँ। यसको फर्मुलाहरू सिक्नुभन्दा पहिले हामीलाई थाहा हुनुपर्छ यो स्फियरमा चाहिँ दुईवटा कुराहरू चाहिँ कमन हुन्छ। सबै फर्मुलाहरूमा चाहिँ दुईवटा टर्म्सहरू पक्कै आउँछ जुन रहेको छ डी र आर। अब डी इक्वल्स टु 2r हुन्छ भन्ने फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ। सबभन्दा पहिले के थाहा हुनुपर्छ डी इक्वल्स टु 2r। अब डी भनेपछि डायमिटर अफ सर्कल अर्थात् वृत्तको व्यास, अनि आर भनेपछि रेडियस अफ सर्कल वृत्तको अर्धव्यास। डी इक्वल्स टु के हुन्छ 2r हुन्छ। यो चाहिँ कन्ठै गर्नुपर्छ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ किनकि सर्कलको कुरा आएपछि डायमिटर र रेडियसको कुरा त पक्कै आउँछ। त्यही भएर यसले चाहिँ हम अर्को तरिका पनि भन्न सक्छौँ आर इक्वल्स टु के भन्न सक्छौँ d/2। यदि 2 लाई उतातिर लगिदियो भने के हुन्छ आर इक्वल्स टु d/2 पनि भन्न सक्छौँ। त्यस्तै d इक्वल्स टु 2r त छँदैछ होइन। ल अब स्फियरको फर्मुलाहरूतिर हेरौँ। पहिलो फर्मुला रहेको छ एरिया अफ ग्रेट सर्कल अर्थात् ठुलो वृत्तको क्षेत्रफल। अब वृत्तको क्षेत्रफल भनेपछि हामीलाई थाहै छ के हुन्छ पाई आर स्क्वायर हुन्छ। त्यस्तै अर्को फर्मुला रहेको छ सर्फेस एरिया। यसमा चाहिँ कर्भड सर्फेस एरिया र टोटल सर्फेस एरिया भनेपछि एउटै कुरा हो। यसमा चाहिँ कर्भड सर्फेस भन्नु र टोटल सर्फेस भन्नु भनेपछि एउटै कुरा हो। त्यही भएर यसलाई चाहिँ सर्फेस एरिया मात्रै यहाँ लेखेको छु किनकि हामीलाई थाहा छ सिएसए इक्वल्स टु टिएसए। त्यही भएर हामी टिएसए सोध्यो या फिर सिएसए सोध्यो भने दुईटैको मिनिङ चाहिँ के हुन्छ एउटै हुन्छ। त्यही भएर हामी सर्फेस एरिया नर्मली के भन्छौँ यसलाई सर्फेस एरिया भन्छौँ। र सर्फेस एरिया नेपालीमा भन्दाखेरि सतहको क्षेत्रफल बराबर फर्मुला हुन्छ 4 पाई आर स्क्वायर। यो फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ भोल्युम। अब भोल्युम अफ स्फियर अर्थात् गोलाको आयतन। अब गोलाको आयतन बराबर फर्मुला के हुन्छ 4/3 पाई आर क्यू। के हुन्छ 4/3 पाई आर क्यू। यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ, हामीलाई चाहिँ याद हुनुपर्छ। त्यस्तै अब यो मेन टपिक्स त हाम्रो भयो अब बेलना र गोला सिलिन्डर एन्ड स्फियर भयो। त्यस्तै यसको आधा गर्दाखेरि यदि हामीले स्फियरको आधा गर्यो भने के हुन्छ सेमी स्फियर। यसलाई हेमी स्फियर पनि भन्न सक्छौँ। सेमी स्फियर एउटै कुरा हो। अब हेमी स्फियर नर्मली चाहिँ युज हुन्छ। त्यही भएर हामी के भन्न सक्छौँ यहाँ अगाडिमा चाहिँ आधा गरेर चाहिँ हामी फर्मुला हेर्नेछौँ। ल सबभन्दा पहिले हामी चर्चा गरौँ हेमी स्फियरको बारेमा। अर्थात् यो स्फियर जुन छ यसले चाहिँ आधामा बाट्यो भने के हुन्छ यस्तो सेप हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ हेमी स्फियर भन्छौँ। अब हेमी स्फियरको कुरा गर्दाखेरि अब हेमी स्फियरमा पनि जस्तै स्फियरमा के पत्ता लगायो हामीले एरिया अफ ग्रेट सर्कल। त्यस्तै हेमी स्फियरमा पनि के हुन्छ फर्मुला सेम नै हुन्छ। एरिया अफ ग्रेट सर्कल भनेपछि पाई आर स्क्वायर उस्तै पाई आर स्क्वायर त्यसमा पनि भएको थियो यसमा पनि के हुन्छ पाई आर स्क्वायर नै हुन्छ। अब यसमा चाहिँ चेन्ज के हुन जान्छ भन्दाखेरि त्यहाँ जुन स्फियरमा हेर्दाखेरि स्फियरमा के थियो सिएसए इक्वल्स टु टिएसए। सिएसए र टिएसए दुईटै के थियो सेम थियो। कर्भड सर्फेस एरिया र टोटल सर्फेस एरिया दुईटै के थियो सेम थियो। तर स्फियरले आधा गरेपछि हाफ गरेपछि यो के हुन्छ आधा हुन जान्छ र यसमा चाहिँ एउटा सर्फेस जुन छ यो तल जुन सर्कुलर सर्फेस हो यो चाहिँ एड हुन जान्छ अनि प्लस हुन जान्छ। एउटै चाहिँ अर्को सर्फेस यहाँ बन्न जान्छ। त्यो बनेको सर्फेस कस्तो हुन्छ सर्कुलर हुन्छ। त्यही भएर यहाँ चाहिँ सिएसए पनि बेग्लै हुन्छ र टिएसए चाहिँ बेग्लै हुन्छ। अब सिएसए इक्वल्स टु टिएसए यहाँ चाहिँ भन्न
मिल्दैन। त्यही भएर त्यहाँ चाहिँ एउटा मात्रै फर्मुला थियो, सर्फेस एरिया भनेपछि सतहको क्षेत्रफल, किनकि सिएसए इक्वल्स टु टिएसए हुन्थ्यो। तर हेमिस्फियरको केसमा चाहिँ नि दुईटै के हुन्छ, फरक फरक हुन्छ। त्यही भएर हामी फरक फरक फर्मुलाहरू हेर्नेछौँ। यहाँ हेर्न सक्छौँ कर्भ्ड सर्फेस एरिया छ, के रहेको छ, कर्भ्ड सर्फेस एरिया। अब कर्भ्ड सर्फेस एरियाको फर्मुला के हुन्छ, अब कर्भ्ड सर्फेस हेर्दाखेरि यो हेमिस्फियरमा हेर्न सक्छौँ, यो जुन गोलो सर्फेस छ नि, यो तलको सर्कुलर सर्फेस बाहेक जुन बाँकी जुन सर्फेसेस छ, यो माथिको गोलो सर्फेस, त्यो गोलो सर्फेस जुन हेमिस्फियरको आधा सर्फेसेस, आधा भाग जुन छ, यसलाई चाहिँ हामी कर्भ्ड सर्फेस भन्छौँ। त्यही भएर यसको चाहिँ के हुन जान्छ, त्यहाँ टोटल सर्फेस के थियो 4πr², त्यसको आधा भनेपछि के हुन्छ 2πr²। त्यही भएर अब कर्भ्ड सर्फेस एरिया भनेपछि कति हुन जान्छ 2πr²। यसरी चाहिँ याद राख्नु होला। अर्को फर्मुला रहेको छ टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरिया भनेपछि यो माथिको जुन सर्फेसेसहरू छ नि, यो कर्भ्ड सर्फेस सिएसए जुन छ त्यो प्लस यो जुन तलको सर्फेस छ सर्कुलर सर्फेस त्यसलाई पनि एड गर्नुपर्छ। किनकि यहाँ चाहिँ हेर्दाखेरि के हुन्छ, यो माथिको सर्फेस पनि देखिन्छ र तलको जुन सर्कुलर सर्फेस छ त्यो पनि देख्न सकिन्छ। त्यही भएर टोटल सर्फेस एरिया भन्दाखेरि हामीले पहिले पनि भनिसकेको छु, मैले चाहिँ पहिले पनि भनिसकेको छु, टोटल सर्फेस एरिया भनेपछि आँखाले हेर्न सक्ने जति पनि सर्फेसेसहरू छ सबैको सम नै टोटल सर्फेस एरिया हो। पुरा सतहको क्षेत्रफल त्यही हो। त्यहाँ हामी के हेर्न सक्छौँ, माथिल्लो सर्फेस जुन यो जुन गोलो सर्फेस छ नि, यसलाई चाहिँ हामी के भनेको छौँ पहिला नै सिएसए भन्छौँ। त्यो सिएसए प्लस यो तलको जुन सर्फेस हो त्यसलाई हामी ए भनौँ, एरिया अफ बेस भनौँ न, किनकि यो सर्कुलर छ, यो सर्कल पनि के हुन्छ बेस नै हुन्छ, त्यही भएर यसलाई ए मानौँ। ए भनेपछि यो सर्कल, एरिया अफ सर्कल भयो प्लस के हुन्छ सिएसए हुन्छ। त्यही भएर यसको बेसिक फर्मुला के हुन जान्छ, ए प्लस सिएसए। अब ए भनेपछि एरिया अफ सर्कल हो, एरिया अफ सर्कल कति हुन्छ πr² हुन्छ, प्लस सिएसए के छ 2πr² छ। त्यही भएर यहाँ हामी सिएसए को ठाउँमा के लेख्न सक्छौँ 2πr²। अब दुईटैले एड गर्यो भने कति हुन्छ 3πr² हुन जान्छ। त्यसैले हामी भन्न सक्छौँ टिएसए अफ हेमिस्फियर इक्वल्स टु के भन्न सक्छौँ 3πr²। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यस्तै फोर्थ नम्बरमा रहेको छ भोल्युम भी इक्वल्स टु 2/3πr³ अर्थात् अर्धगोलाको आयतन भी बराबर 2/3πr³ हुन्छ। यो कसरी भयो भन्दाखेरि हामीलाई थाहा छ स्फियर अर्थात् गोलाको आयतन 4/3πr³ हुन्छ। यहाँ अर्धगोला अर्थात् हेमिस्फियर चाहिँ स्फियरको आधा भाग हो। त्यही भएर हेमिस्फियरको आयतन पनि के हुन्छ स्फियरको आयतनको आधा हुन्छ। त्यसैले भोल्युम अफ हेमिस्फियर इक्वल्स टु 1/2 भोल्युम अफ स्फियर हुन्छ, जुन चाहिँ हुन जान्छ 2/3πr³। त्यही भएर हाम्रो फर्मुला हुन्छ भोल्युम अफ हेमिस्फियर इक्वल्स टु 2/3πr³ अर्थात् अर्धगोलाको आयतन बराबर 2/3πr³। यो जुन सिलिन्डर थियो यो सिलिन्डरले आधा गर्यो भने के भन्न जान्छ अर्ध बेलना भन्छौँ यसलाई। यसको इङ्ग्लिसमा भन्दाखेरि हेमी सिलिन्डर भन्न सक्छौँ। अब हेमी सिलिन्डरको बारेमा केही चर्चा गरौँ। त्यस्तै पहिलो रहेको छ आधारको परिमिति अर्थात् सर्कमफेरेन्स अफ बेस। यो जुन बेस थियो यसमा बेस के हुन्छ सिलिन्डरमा बेस के हुन्छ सर्कल हुन्छ। त्यस्तै सर्कल भयो भने सर्कलको परिधि भनेपछि कति हुन्छ 2πr हुन्छ हैन, 2πr हुन्छ। तर यहाँ चाहिँ आधारको परिधि भनेपछि के हुन्छ πr + 2r। आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेसको कुरा गर्दाखेरि एरिया अफ बेस पहिला के थियो πr² थियो, यहाँ चाहिँ के हुन जान्छ आधा गर्यो, त्यही भएर के हुन्छ आधा हुन्छ। πr² को आधा भनेपछि πr²/2 πr²/2 हुन जान्छ। त्यस्तै अब बक्स सतहको क्षेत्रफल अर्थात् एरिया अफ कर्भ्ड सर्फेस सिएसए इक्वल्स टु के थियो पहिला हामीलाई थाहा छ के थियो 2πrh थियो। अब यहाँ आधा हुन गयो त्यही भएर 2πrh/2 भयो, त्यही भएर इक्वल्स टु के हुन्छ 2 क्यान्सल हुन्छ, के हुन्छ πrh हुन्छ। त्यही भएर यता हामी डाइरेक्ट के भन्न सक्छौँ सिएसए अफ हेमी सिलिन्डर इक्वल्स टु के भन्न सक्छौँ πrh। के πrh कसरी भयो तपाईँले थाहा पाउनु भयो।
त्यहाँ जुन सिलिन्डरको कुरा गर्दाखेरि सिलिन्डरमा सिएसए कति थियो 2 पाई आरएच थियो हैन। तर यहाँ सिलिन्डर के भएको छ आधा भएको छ, त्यही भएर 2 पाई आरएच को आधा गर्दाखेरि अर्थात् बाई 2 गर्दाखेरि 2 क्यान्सल हुन्छ, के बाँकी रहन्छ पाई आरएच बाँकी रहन्छ। त्यही भएर यहाँ चाहिँ फर्मुला के हुन जान्छ पाई आरएच हुन जान्छ। त्यस्तै अब एरिया अफ वाल्स अफ ल्याटरल सर्फेस, यो जुन ल्याटरल सर्फेस छ त्यसको एरिया चाहिँ के हुन जान्छ भनौँ त, मलाई एलएसए बराबर के भन्न सक्छु पाई आर प्लस 2r इन्टु एच। पाई आर प्लस 2r कहाँबाट आयो भन्दाखेरि एलएसए इक्वल्स टु हामीले बेसिक फर्मुला के पढेको छौँ पी इन्टु एच। पी भनेपछि पेरिमिटर अफ बेस, के पेरिमिटर अफ बेस इन्टु हाइट हुन्थ्यो हैन। त पेरिमिटर अफ बेस हामीले यहाँ हेर्न सक्छौँ, पेरिमिटर अफ बेस यहाँ के रहेको छ यो सर्कमफेरेन्स अफ बेस हेर्न सक्छौँ। पेरिमिटर भनेपछि सर्कमफेरेन्स यहाँ हुन्छ, सर्कमफेरेन्स अफ बेस के रहेको छ पाई आर प्लस 2r रहेको छ। ए नम्बरमा हेर्न सक्छौँ त्यो पी को ठाउँमा के लेख्न सक्छौँ पाई आर प्लस 2r इन्टु के हुन्छ हाइट हुन्छ, हाइट भनेपछि एच। त्यही भएर यहाँ के फर्मुला चाहिँ के हुन गयो पाई आर प्लस 2r इन्टु एच। ई नम्बरमा रहेको छ पुरा सतहको क्षेत्रफल अर्थात् एरिया अफ टोटल सर्फेस अर्थात् टोटल सर्फेस एरिया टीएसए जे भने नि मिल्छ। टीएसए इक्वल्स टु हामीले बेसिक फर्मुला थाहा छ के हुन्छ 2a प्लस सीएसए 2a। अब यहाँ ए के रहेको छ यहाँ हेर्न सक्छौँ ए कति छ पाई आर स्क्वायर बाई 2। अब 2a गर्दाखेरि 2 इन्टु ए को ठाउँमा के हुन जान्छ पाई आर स्क्वायर बटे 2। पाई आर स्क्वायर बाई 2 गऱ्यो भने माथिको 2 र तलको 2 क्यान्सल भएर के हुन्छ पाई आर स्क्वायर हुन्छ। त्यही भएर 2a को ठाउँमा हामी के लेख्न सक्छौँ पाई आर स्क्वायर लेख्न सक्छौँ। पाई आर 2a को ठाउँमा के आयो पाई आर स्क्वायर आयो प्लस के हुन्छ सीएसए। सीएसए भनेपछि ल्याटरल सर्फेस वा एलएसए, यहाँको केसमा हामी के भन्न सक्छौँ एलएसए, के एलएसए ल्याटरल सर्फेस एरिया। अब ल्याटरल सर्फेस एरिया के रहेको छ पाई आर प्लस 2r इन्टु एच। त्यही भएर यहाँ हाम्रो टीएसए को फर्मुला चाहिँ के हुन जान्छ पाई आर स्क्वायर प्लस पाई आर प्लस 2r इन्टु एच। यो नर्मली जुन यहाँ लेखेको छ त्यो हिसाबले भन्यो भने पाई आर प्लस 2r इन्टु एच प्लस पाई आर स्क्वायर। त्यस्तै अब भोल्युममा चाहिँ बढी फरक पर्दैन। जुन पहिलाको सिलिन्डरमा जुन भोल्युम थियो एफ नम्बरमा हेर्न सक्छु के को फर्मुला छ भोल्युमको बेसिकली फर्मुला त्यही हुन्छ। यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको आधा गर्नुपर्छ भनेपछि हाफ गर्नुपर्छ, किनकि यहाँ हामीले बिचबाट काटेर चाहिँ के गरेछौँ आधा गरेछौँ। त्यही भएर त्यसको भोल्युम पनि के हुन जान्छ आधा हुन जान्छ। भोल्युम अफ सिलिन्डर के थियो पाई आर स्क्वायर एच। यहाँ भोल्युम अफ हेमी सिलिन्डर के हुन जान्छ पाई आर स्क्वायर एच बटे 2, पाई आर स्क्वायर एच बाई 2 हुन जान्छ। त्यस्तै एउटा चाहिँ लास्ट म फर्मुला चाहिँ राख्न चाहेँ जुन चाहिँ हामीले बढी चाहिँ युजमा ल्याउने गर्छु, किनकि यससँग रिलेटेड क्वेसन्सहरू आउने गरिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यदि हामीले 3वटा जुन स्फियरहरू हुन्छ यो 3वटा स्फियर वा हेमी स्फियरलाई पगालेर अब भनौँ न त्यो स्फियर चाहिँ यदि मेटलको भयो भने धातुको भयो भने फ्लामको भयो भने वा एल्युमिनियम जे भयो भने कुनै धातुको भयो भने त्यसलाई त पगाल्न सक्छौँ। यदि 3वटा स्फियरलाई चाहिँ वा स्फियर वा हेमी स्फियर जे भयो नि एउटै कुरा हो, जे भयो नि एउटै कुरा हो, फर्मुला चाहिँ सेम नै हुन्छ। यदि 3वटा स्फियर वा हेमी स्फियर गोला वा अर्धगोलालाई पगालेर यदि एउटा गोला बनायो भने के गर्यो एउटा गोला बनायो भने हाम्रो के हुन्छ नयाँ रेडियस हुन्छ, सेप पनि के हुन्छ त्यसको ठुलो हुन जान्छ र ठुलो भयो भने त्यसको रेडियस पनि के हुन्छ फरक हुन जान्छ। अब क्वेसन सल्भ गर्दाखेरि हामीले यसरी क्वेसन आउँछ यदि 3वटा गोलालाई पगालेर नयाँ गोला बनायो भने नयाँ गोलाको रेडियस वा डायमिटर निकाल भनेर सोधिदिन्छ। यदि त्यस्तो केसेसमा हामी कुन फर्मुला लगाउन सक्छौँ आर इक्वल्स टु के हुन जान्छ फर्मुला आर इक्वल्स टु क्युब रुट अन्डर r1 क्युब प्लस r2 क्युब प्लस r3 क्युब। यदि रेडियस सोध्यो भने यो फर्मुला लगाएर चाहिँ हामी सल्भ गर्न सक्छौँ। त्यस्तै यदि डायमिटर सोध्यो भने फर्मुला सेम हुन्छ तर अलिको फरक हुन्छ, आर को ठाउँमा के रिप्लेस हुन्छ डी चाहिँ हुन जान्छ। डी इक्वल्स टु के हुन्छ फर्मुला क्युब रुट अन्डर d1 क्युब प्लस d2 क्युब प्लस d3 क्युब।
यसरी चाहिँ हामी यो फर्मुला चाहिँ सेट गरेर यस्तो प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। यो फर्मुला चाहिँ तपाईँ बेसिकली याद गर्नुहोस् हैन। यदि क्वेसन सल्भ गर्ने बेलामा केही अप्ठ्यारो भयो भने हामी सल्भ गर्ने नै छौँ। बेसिकली तपाईँ यो फर्मुलाहरू चाहिँ याद गरेर राख्नुहोस्, किनकि फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। यदि फर्मुला तपाईँले थाहा छ भने मेन्सुरेसनको जस्तो सुकै क्वेसन दिए पनि तपाईँ सल्भ गर्न सक्नुहुन्छ। तर यदि फर्मुला थाहा भएन भने जसरी भयो भने जे गरे नि हैन, क्वेसन चाहिँ सल्भ गर्न लास्टै गाह्रो हुन्छ। त्यही भएर मेन्सुरेसनको कुनै पनि एक्सरसाइज, कुनै पनि च्याप्टर हेर्दाखेरि बनाउँदाखेरि तपाईँले चाहिँ मेन कुरा के हो भन्दाखेरि त्यसको थ्योरी र त्यसको फर्मुलाहरू चाहिँ राम्ररी याद हुनैपर्छ। यदि त्यो याद भएन भने हामीले चाहिँ प्रब्लम्सहरू सल्भ गर्न धेरै नै अप्ठ्यारो पर्न जान्छ। त्यही भएर तपाईँ यो जुन मैले जति फर्मुलाहरू बताएँ त्यो फर्मुलाहरू याद गरेर राख्नुहोस् हैन। म अर्को भिडियोमा चाहिँ यो प्रब्लम्सहरू यो च्याप्टर अन्तर्गत सोधेका वा सोध्न सक्ने जति पनि प्रब्लम्सहरू छ सबै चाहिँ म सल्भ गर्ने नै छु। तर सल्भ गर्दाखेरि हामीले यही फर्मुलाहरू सबै चाहिँ युज गर्छौँ। त्यही भएर मेनली चाहिँ तपाईँ यो फर्मुलाहरू याद गरेर प्रिपेयर भएर बस्नुहोस्। म अर्को भिडियोमा योसँग यो च्याप्टरसँग जति पनि रिलेटेड क्वेसन्सहरू छ त्यो सबै सल्भ गर्ने प्रयास गर्नेछु। तपाईँसँग बिदा लिनुभन्दा पहिले म एउटा लास्ट कुरा चाहिँ भन्न चाहन्छु। जुन चाहिँ लास्ट जुन इम्पोर्टेन्ट कुरा रहेको छ त्यो के हो भन्दाखेरि यो जुन कन्भर्जनको फर्मुलाहरू छ नि त्यो चाहिँ तपाईँलाई मोस्ट इम्पोर्टेन्टली धेरै नै इम्पोर्टेन्ट रहेको छ। यो तपाईँले याद गर्नै पर्छ, किनकि यही कन्भर्जनबाट चाहिँ हामी कन्भर्ट गर्छौँ। जस्तै सेन्टिमिटर क्यूमा दियो भने त्यसलाई लिटरमा चेन्ज गर्दाखेरि कसरी गर्ने हैन, त्यस्तै लिटरमा दियो भने मिटर क्यूमा सेन्टिमिटर क्यूमा कसरी चेन्ज गर्ने भन्दाखेरि त्यस्तो केसेसमा हामीले चाहिँ यही कन्भर्जन जुन फर्मुलाहरू छ नि, यो बेसिक जुन टर्म्सहरू छ नि, यो चाहिँ हामी युज गर्छौँ। के छ भन्दाखेरि 1000 सेन्टिमिटर क्यूब 1000 सेन्टिमिटर क्यूब इक्वल्स टु के हुन्छ 1 लिटर हुन्छ। यदि कुनै पनि भाँडो भनौँ न त्यसको भोल्युम यदि 1000 सेन्टिमिटर क्यूब छ भने 1000 सेन्टिमिटर क्यूब छ भने त्यसमा कति पानी अटाउन सक्छ 1 लिटर। अब यसै भन्दाखेरि जुन 1 लिटरको जुन हामीहरू तेल किन्ने गर्छौँ हैन, तेलको जुन त्यो आउँछ नि तेलको बोतल, त्यो तेलको बोतल 1 लिटर तेलको बोतलको चाहिँ भोल्युम चाहिँ त्यो जुन बोतल हुन्छ त्यसको भोल्युम चाहिँ कति हुन्छ 1000 सेन्टिमिटर क्यूब हुन्छ भनेर भन्न सक्छौँ। किनकि 1 लिटर इक्वल्स टु के हुन्छ 1000 सेन्टिमिटर क्यूब। त्यस्तै अर्को टर्म रहेको छ 1000 लिटर इक्वल्स टु के हुन्छ 1 मिटर क्यूब। यदि 1 मिटर क्यूब भोल्युम भएको कुनै भाँडो छ भने त्यसमा कति पानी अटाउन सक्छ 1000 लिटर चाहिँ पानी अटाउन सक्छ। यो भन्नुको मेन बेसिकली कुरा चाहिँ त्यही हो। यो दुईटैले चाहिँ नछोडिकन राम्ररी मजाले याद गरेर बस्नुहोस्। म अगाडिको भिडियोहरूमा यससँग रिलेटेड जति पनि प्रब्लम्सहरू छ, जति पनि क्वेसन्सहरू छ सबै म सल्भ गरेर सिकाउने नै छु। आजलाई यतिकै। थ्याङ्क्स फर वाचिङ।